Vyas Media Network. अब यस्तो छ के अहिले ले हेर्नु न विगत 18 महिनामा प्रधानमन्त्रीले चार चोटी विश्वासको मत लिनु पर्यो अब पाँचौ अब त पाँचौ तिर जान्छ यो समाचार एमा पाउ यो समाचार चार अब आउने नयाँ प्रधानमन्त्री बन्यो भने त्यसले पनि एक महिनामा लिनु परिहाल्छ यो तरिकाले देश बनाउने हाम्रो ध्यान शक्ति कहिले केन्द्रित हुन्छ कहिले केन्द्रित हुन्छ भन्नु त मध्यरातमा जुन ह्यान्डसेक भयो त्यो ह्यान्डसेकको समयमा हजुर त अस्पतालमै हुनुहुन्थ्यो भोलिपल्ट बिहान थाहा पाउनुभयो हजुरलाई के लाग्यो यो ह्यान्डसेक होइन लोकतन्त्र हो लोकतन्त्रमा लोकतान्त्रिक विधिद्वारा सरकार निर्माण गर्ने बाटो त सबैलाई खुल्ला छ तर सरकार छिटो छिटो फेरेर सरकार हुँदाहुँदै छिटो छिटो फेरेर व्यक्तिगत स्वार्थमा हामी केन्द्रित भयौँ भने देश कता जान्छ कुरो यति नै हो के हुन्छ होला कुरो त स्पष्ट छ के हुन्छ होला त हजुर के लाग्छ देश त अझै तपाईँको चाहिँ गोल चक्करमा जान्छ नि देशले दिशा लिनु सक्दैन नि देशमाथि त दशा मात्रै थुपारिन्छ अब अहिलेको तपाईँको सरकार तपाईँको चाहिँ परिवर्तन हुने तपाईँको इस्युहरू त जनतालाई स्पष्ट जस्तै छ यो अनौठो के सानो सानो कुराले देशको निम्ति तपाईँको चाहिँ भइदिएको भयो देशको स्वार्थको निम्ति भयो अर्कै कुरा तर यहाँ त तपाईँको त्यस्तो भएन एकातिर तपाईँको चाइनासँग बिआरआईको सम्झौता हुन्छ भन्ने भित्रभित्र हल्ला चलिराखेको दोस्रो चाहिँ तपाईँको चाहिँ भुटानी शरणार्थीको आर्किटेक्चर बेचन्जाको गिरफ्तार भएको त्यो गिरफ्तारीले प्रभाव कहाँसम्म पार्दै थियो भन्ने कुरा त जनताले सजिलोसँगले सङ्खाएको छ नि त ती सबै स्वार्थहरू एक ठाउँमा आउँदाखेरि सरकार परिवर्तन हुन्छ देशको निम्ति त हुँदैन भलै संविधान संशोधनको कस्मेटिक कभर गरिएको छ क्या संविधान संशोधन गर्ने सजिलो छ हाम्रो देशको संविधान बन्दाखेरि सबैभन्दा चित्त नबुझेको कसलाई हो त स्पष्ट थाहा छ नि नाकाबन्दीसम्म सहनु परेको छ नि अनि आज हामीले बिना कारण संविधान संशोधनको ढोका खोलिदिउँ भने के हुन्छ भन्नुहोस् त भयभरको महामारी पस्नेछ यहाँभित्र र हैजा फैलिनेछ संविधान संशोधन अग्रगमनको निम्ति कि प्रतिगमनको निम्ति हो त त्यो पनि स्पष्टता छैन अझ उत्पीडित जाति समुदाय लिङ्गले प्राप्त गरेको अधिकारलाई कटौती गरेर त्यतातिर लगिएको छ अब अचम्मको कुरा के दुई दलीय व्यवस्था बनाउनुपर्छ भन्ने एउटा बहस जबरजस्ती निकालिएको छ लोकतन्त्रमा धेरै मध्ये एक छान्ने कि दुई मध्ये एक छान्ने हो त तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला Vyas Media Network.